जय हो। जय जय श्री राधे श्याम सबैको हातमा जय जय श्री सीताराम नमः पार्वती पतये हर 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 महादेव शंभो। बसो सबैजना। सच्चित आनंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। रचना गर्नुभएको यो सुन्दर भागवत महाराजले धुन्धुकारीलाई तार्नको लागि, आत्मदेवको मुक्तिको लागि, भक्ति माताको हृदयको प्रश्नमा पूर्ण विराम लगाउनको लागि नारदजीले अनेक अनेक उद्यमको रूपमा भागवत ग्रहण गर्नुभयो। यस्ता दिव्य दिव्य कथा प्रसङ्गहरू यो भागवतमा रहेका छन्। 18,000 श्लोक रहेको यस भागवतमा 1,76,000 शब्द रहेका छन्। 335 अध्याय रहेका छन् भने 12 स्कन्द रहेका छन्। 7 दिनमा श्रवण गराएर सम्पन्न गर्नुपर्ने नियम रहेको श्रीमद् भागवत महापुराण, जुन महापुराण भगवानकै श्रीमुखबाट, शेष शय्यामा विराजमान भगवानकै श्रीमुखबाट चतुश्लोकी भागवतको रूपमा भगवान शेषशायी, त्यहाँबाट ब्रह्माजी, ब्रह्माजीबाट नारदजी, नारदजीबाट व्यासजी हुँदै आज हामीले श्रवण गरिरहेका छौँ। यही कथा नैमिषारण्य नाम गरेको तीर्थ क्षेत्रमा सुत नाम गरेका पौराणिक गुरुले 88,000 शौनकादि ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। यही कथा सनत, सनन्दन, सनातन, सनत कुमार 4 ऋषिहरूले भक्ति मातालाई र नारदजीलाई पनि श्रवण गराउँदै हुनुहुन्छ। अनि यही कथा सुखदेवजी महाराजले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ भने यही कथा त्रिवेणी घाटको किनारमा रहेर सिद्धेश्वर महादेव मन्दिरको प्राङ्गणमा आज यहाँहरूले श्रवण गर्दै हुनुहुन्छ। सबैभन्दा पहिला भागवतको महात्म्यमा 6वटा अध्यायहरू रहेका छन्। हामी यो 6 दिनमा, किनभने 7औं दिन पूर्णाहुतिपछि त साँझको सत्र हुँदैन, त्यसैले आजबाट 6 दिन प्रत्येक दिन साँझको सत्रमा हामी भागवतको महात्म्यको 6वटा अध्यायलाई श्रवण गर्नेछौँ भने भागवतको मूल पाठबाट, मूल कथाबाट हामी दिवाकालीन सत्रमा कथाहरू श्रवण गर्नेछौँ। महात्म्यको पहिलो श्लोकमा सच्चित आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। व्यासजी महाराजले बडो सुन्दर तरिकाले भन्नुहुन्छ, भगवान सच्चित आनन्द स्वरूपमा हुनुहुन्छ। यस्तो स्वरूप जुन स्वरूपको याद मात्र गर्दाखेरि पनि हामीलाई आनन्द प्राप्त हुन्छ। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्तिको पनि कारण उहाँ नै हुनुहुन्छ, पालनको कारण पनि उहाँ नै हुनुहुन्छ, संहारको कारण पनि उहाँ नै हुनुहुन्छ। संसारका मानवहरूले मर्त्यलोकमा जन्म लिइसकेपछि 3 प्रकारका तापहरूबाट ग्रसित भएका छन्। ती 3नै तापलाई विनाश गर्ने उनै भगवान श्रीकृष्ण एक मात्रै हुनुहुन्छ। कृष्ण कन्हैया लालको। मैले छोटोमा यहाँहरूलाई भने भगवानको नाम नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। त्यही भएर भागवतमा बारम्बार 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 भनिएको छ। अनि धेरै ठाउँमा कतिले सोध्नुहुन्छ भागवतको सार एक वाक्यमा म भन्छु, कलौ केशव कीर्तनात्, कलियुगमा केशवको नाम यानि कि भगवानको नाम कीर्तन नै एकमात्र उपाय हो। के को? मुक्तिको। कृष्ण कन्हैया लालको, श्री भागवत भगवानको आजको आनन्दको। र यो 7 दिन हामीले गर्ने के हो भन्दा मात्रै भगवानको नाम लिने हो, भगवानको नाम जाप गर्ने हो। यताबाट कथा गर्दै गयो, अन्तमा त्यही उत्तर आउँछ के? भगवानको नाम लिऊ।
अर्कोतिरबाट कथा गर्दै आयो, अन्त्यमा त्यही सन्देश आउँछ के भगवानको नाम जप गर। अनि फेरि कथा गर्दै गयो, अन्त्यमा त्यही चेतना हामीलाई प्रवाह हुन्छ के भन्दा भगवानको नाम नै सबैभन्दा उत्तम उपाय हो, भगवानको याद नै सबैभन्दा उत्तम उपाय हो। हरि कोही दुखी तनले कोही दुखी मनले, होइन त? कोही दुखी तनले कोही दुखी मनले भगवानको नाम मात्रै सबै दुःख हर्ने। दुखी तनले कोही दुखी मनले भगवानको नामले मात्रै सबै दुःख हर्ने। हरि कोही दुखी तनले कोही दुखी मनले भगवानको नाम मात्रै सबै दुःख हर्ने। कोही दुखी तनले कोही दुखी मनले भगवानको नामले मात्रै सबै दुःख हर्ने। हरि भगवानको नाम मात्रै सबै दुःख हर्ने। भगवानको नाम मात्रै सबै दुःख हर्ने। जय हो। भजौ हरिलाई भजौ हरिलाई भजौ हरिलाई भजौ हरिलाई। एक दिन होइन दुई दिन होइन सधैँ भरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौ हरिलाई भजौ हरिलाई भजौ हरिलाई भजौ हरिलाई। एक दिन होइन दुई दिन होइन सधैँ भरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। जय हो। कृष्ण भजनैले कृष्ण भजनैले कृष्ण भजनैले कृष्ण भजनैले आनन्दमा छु अहिले कृष्ण भजनैले। आनन्दमा छु अहिले कृष्ण भजनैले। हरि आनन्दमा छु अहिले कृष्ण भजनैले। आनन्दमा छु कहिले कृष्ण भजनैले। कृष्ण आनन्दमा छु अहिले कृष्ण भजनैले। आनन्दमा छु अहिले कृष्ण भजनैले। हरि आनन्दमा छु अहिले कृष्ण भजनैले। हरि श्री कृष्ण कन्हैया लालको जय हो। अहो दुःखम महादुःखम दुःखद दुःखातरम यतः काचार्यम विस्मृतम रत्नम हरेर नामैव केवलम। यो मान्छेको जीवन लिएर आइसकेपछि दुःख छ, दुःखपछि पनि फेरि दुःख छ, अनि त्यो दुःखपछि पनि फेरि महादुःख छ रे। अनि त्यो सबै दुःखबाट निवृत्त हुनको लागि, मुक्ति पाउनको लागि एउटै मात्र साधन छ, त्यो के हो भन्दा भगवानको नाम भनेर महात्म्यको सबैभन्दा पहिल्यै व्यासी महाराजले के भनिदिनु भयो? श्रीकृष्णाय वयम नमः। त भागवत सबैभन्दा पहिला भागवत भनेको के हो भनेर यहाँहरूलाई नभनिकन भागवतको कथालाई अगाडि बढाउन मना गरिएको छ। फेरि भगवान गणेशलाई स्वागत पनि गर्नु छ। रिद्धि सिद्धिले युक्त सिद्धि विनायक भगवान हाम्रो माझमा तयार हुनुहुन्छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि भागवतको अर्थ के हो त? चारवटा अक्षर मिलेर भागवत भन्ने शब्द बनेको छ। भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः वरिष्ठं सर्वशास्त्रेषु तरन्ति भगवत भवसागरात्। भाष्यते सर्ववेदेषु सबै वेदहरूको भाषा यही भागवतले बोल्छ अरे। भाष्यते गीयते नारदादिभिः नारद जस्ता ऋषिमुनिहरूले पनि भागवतकै गान गाउँदै हिँड्छन् अरे। वरिष्ठम सर्वशास्त्रेषु 18 पुराण मध्ये सबैभन्दा सर्वश्रेष्ठ विशिष्ट